हेलो सबैलाई नमस्कार। हामीहरू आमा छोरी हुँदै हात्ती वनबाट यता कोटेश्वर जाने भनेर बाटोमा लाग्यौँ। अनि यसो एउटा भिडियो बनाउँ न त भनेर बनाउने गएको है। एकदमै रमाइलो लाग्यो आज पनि त्यति दिन जाम पनि कसै थिएन। यहाँ तीनटा बाइक लड्यो। घरको माथि एउटाले मेरो मोर्ने गरेर गाडी खायो। के भयो भने एउटा चाहिँ आउँदा आउँदा आफै लड्यो हैन। अनि त्यो कारणले जाम भयो। अनि त्यसले उठाउन सकेन बिचारा आफ्नो बाइक हैन। स्प्लेन्डर चाहिँ उठाउन सकेन। भिडियो बनाउँ न त भनेर बनाइहाल्यो। अनि छोरीले स्कुटी चलाइरहेको चाहिँ म पछाडि बसिरहेको छु। एकदम रमाइलो लाग्यो। अनि त्यो हावाहरू त्यो बाटो हिँड्दाखेरि अनि उसको आज खासै त्यति धेरै जाम पनि नभएको कारणले गर्दा पनि एकदम रिलिफ फिल गर्ने मैले हामी अब भनौँ न सानो बाटो क्रस गरेर बेनतिर लाग्यो। माथि त्यहाँको बिएनबी आयो जो हामीले कति दिन पुरा गरेको थियौँ बसेको एकपल्ट पनि छुटेको थियो जामले गर्दाखेरि त्यो चाहिँ नि कि त्यो अनुभव अब सायद कसैले पनि गर्नु स्पेसली बिरामी एकदमै राम्रो भयो। एकदम आनन्द आयो माथि चढेपछि अर्कै लाग्यो किनभने यो हाम्रो फर्स्ट काठमाडौँमा लगभग 4-5 वटा ठाउँमा राख्यो भने रमाइलो लाग्यो। बिरामीले पाएको दुःखहरू जे होस् अब बिर्सिनुहुन्छ एकदमै गाह्रो थियो। एम्बुलेन्सै जामै जाम ग्वारखुको स्पेसली ग्वारखुको जाम एकदमै धेरै हुन्थ्यो। कोटेश्वरमा जाम छ, तिनपुरेमा पनि जाम छ। यो जाम चाहिँ हटाउनु पर्छ।